हेलो हेलो गाइज, गुड मर्निंग. दिस मी सोएन घिसिङ तामाङ. फेरि आज पनि हिजोको जस्तै इन्ट्रेस्टिङ भ्लग लिएर आएको छु. सो लास्ट समय हेरेर साथ दिनुहोला. आई होप सबैजना सन्चै हुन्छ होला र म पनि एकदम सन्चै छु. यति भन्दै आजको भ्लग चाहिँ के छ भने, आजको भ्लग चाहिँ अब म यहाँ खाजा साजा खाइसकेन, खाजा साजा खाइसकेर अब यहाँ काममा जाँदैछु माथि घाँस दिनलाई. एक्लै दाईहरू चाहिँ कोही हुनुहुँदैन घरमा, आमा र म मात्रै छौँ. अनि घाँस चाहिँ माथि बाख्राले ल्याइदिनु भने, बाख्राले यहाँ छोड्यो भने चाहिँ कुकुरले खाइदिन्छ क्या. त्यसैले घाँसमा जाँदैछु म. सो गाइज, किप लभिङ एन्ड किप सपोर्टिङ. सो गाइज, म चाहिँ होइन यहाँ घाँस काट्ने ठाउँमा आइसकेँ. यहाँ माथि जङ्गल घारभित्र घाँस चाहिँ उयसको लानुपर्ने हो, यो यसको, यो माथि हावाले हल्लिने जति सबै यो यसलाई, यसको नाम चाहिँ फुर्के भन्छ. अनि झाप्रो साप्रो मिसाएर च्याप्टसँगले घाँस लान्छु म आज. आज दिनभरिलाई पुग्ने गरी आज चाहिँ बाख्रा नछोड्ने. बाख्रा छोड्यो भने चाहिँ भिसी घारीमा कुकुरले खाइदिन्छ कि. अनि एउटा बाख्रा खाइदियो भने चाहिँ 10-12 हजार घाटा लाग्छ. 10-12 हजार कमाउनु फेरि 10-12 दिनै लाग्छ. सो होइन, आधी चलिरहेछ, घाँस चाहिँ काटिसके. आधी जति देख्नु सक्नुहुन्छ, अब आधी काटिहाल्नु छ, अलिकति मात्रै बाँकी छ. हावा चाहिँ लास्ट दामी चलिरहेछ होइन. 4-5 दिनको हावा चलेको चाहिँ, पानीले परिरहेछ, त्यस्तै हावा चलिरहेछ, जाडो भइरहेछ. टोपी लगाइरहेको थियो, टोपी चाहिँ चलाइराखिदिएको कि, अहिले हावाले उडाएर लग भन्छ फेरि होइन. कहाँ खोज्नु जङ्गल घारीमा भनेर टोपी चाहिँ फुकालेर तलै राखिदिए. सो गाइज, किप लभिङ एन्ड किप सपोर्टिङ, डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल. हावा मिठो चलिरहेछ होइन. तल धरानिटरीतिर, विराटनगरतिर गर्मी भइरहेको होला, 40-41 डिग्रीको होइन उयो भन्दै थियो. टेम्परेचर त्यति पुग्यो भनेर सुनिरहेको थिएँ. मिल्ने भयो. अब यो हुन्छ नि, हावालाई पोको पारेर फ्यालिदिन्थ्यो कि त्यता हाम्रो केटाहरू हुनेतिर होइन. केटाहरू गर्मीहरूले टी सर्ट खोलेर प्यात्त भएर बसिरहेको होला, पङ्खा खाँदै सरर होइन, मेरो भग हेरिरहेको होला. सम्झिँदैछु म, सम्झिँदैछु. सो गाइज, यति भन्दै अब भरि एकैचोटि घाँस काटेर, अब घाँस काट्छु, घाँस काटिसक्छु, अनि भारीसारी बाँधेर जानेखेर भेट्नुपर्छ है. सो गाइज, होइन मैले चाहिँ घाँस सब काटिसकेँ, अब भारीसारी नै बाँधिसकेँ, अब घर जानमा मात्रै बाँकी. मेरो चाहिँ हात काटेको यहाँनिर गिती भयो होइन. सो यहाँ घुमाउँदै थिएँ, भारी चाहिँ रेडी भइसक्यो. अब चट्टसँगले घर जाने हो. यो टोपी चाहिँ टाउकोमा मैला नपरोस् भनेर ल्याएको कि, ट्याक्कसँगले होइन. हात पोलो. सो गाइज, अब म घरतिर जान्छु. भारी चाहिँ रेडी भएन, अब बोकेर ढाप टोपी सोपी पनि लाग्यो, घाँटीमा मैले पस्छ भनेर. अब जाने हो सबैसँगले. झोडीमा अड्को घाँसको भारी चाहिँ लास्ट अप्ठ्यारो भयो. राम्रो ल्याएर आउँदैछ, राम्रो नल्याएको कि. अब चाहिँ मजाले मिलाउँछु भारी. भारी चाहिँ मिल्यो होइन. यस्तै छ हाम्रोतिर चाहिँ काम भनेको, बिहान उठ्यो, खाजे साजे खायो, अनि घाँसमा गयो, घाँसदेखि आयो. यस्तो गर्दा गर्दै दिनहरू बित्छ. मलाई चाहिँ भारी बोकेर बोल्न अलिक गाह्रो भइरहेछ. बाटो चाहिँ यस्तै छैन, झोडीभित्र हिँड्दैछु म, बाटो आफै बनाउँदै. राम्रो नल्याएर चाहिँ टाउको ओपर बिजी रहेछ मेरो. केही छैन, घर धेर टाढा छैन, यहीँ सकुद्दै जान्छ. गुटुटु पुगिहाल्छु यहाँ आइसकेँ म चाहिँ बाटोमा होइन, मेन बाटो चाहिँ यहाँ हो. ए ओ तिमीले दिएका याद त्यो भारी मिलाउँछु यहाँ एकचोटि बिस्तारा. कुहिरो चाहिँ होइन, हट्दैन कहिले पनि, घाम पनि लाग्दैन, कुहिरो नै हट्दैन. मेरो हात चाहिँ यस्तो खोर भइसक्यो होइन, मालिक दाउरा घाँस समात्दासम्म त सब हात काटेर खोरी भइसक्यो हात. के गर्नु, गाह्रो छ हजुर गरी खानालाई. अब जाइन्छ घर, फेरि यसले छेकु. सो गाइज, होइन के भन्नु, तपाईँहरूलाई हाम्रोतिर त यसरी नै दिनहरू पिच्छ. काम आयो, घाँसमा गयो होइन, धरान भएको भए छुट्टीको दिन यतिखेरसम्म सुतेर जात्प बसिन्थ्यो 10-12 बजीसम्म. अब यहाँ बिहान उठेर काममा जानुपर्छ. सो गाइज, यति भन्दै अब एकैचोटि घर पुग्ने खेर भेट्नुपर्छ है. मैले त्यहाँ एउटा नयाँ घाँस ल्याएँ, मैले त कहिले देखेको थिइनँ, खै त्यो खान्छ कि खाँदैन,
होइन यहाँ हेर्नु नि हजुर, यो के को घाँस हो? यो तिम्बुर, तिम्बुर कोना छ? तिम्बुर हो? कसरी हुन्छ यस्तो तिम्बुर? ए म त अनि के हो यो त? अस्ति काटेको पनि थियो मान्छेले भन्दा अगाडि म चाहिँ घर आइपुगेँ होइन यहाँनिर। अब कुहिरो दामी लागिरहेछ, अब एकछिन यहाँ बस्ने हो। खोइ मामा चित्र पनि हुन्छ पर। अब होइन खानासाना खाने हो, खानासाना खाएर चाहिँ च्याटोसँग होला, खानासाना खाइसकेर चित्र बुन्नुपर्ने हुन्छ मामा भन्छ। मामा चाहिँ पर बुनाउटो गेलाउँदै हुनुहुँदो रहेछ, मैले देखिसकेँ। ऊपर ग्राउन्डमा हुनुहुन्छ होइन। म चाहिँ यहाँ छु, अब खानासाना पकाएर खानुपर्ने होला। आज चाहिँ घरमा आमा र म मात्र छु। दिदी धनकुटा गयो, दाइ इटरी जानुभएको छ, अनि बाउ भनेको पाँच पोखरी जानुभएको छ। सो गाई चेति भन्दै अब होइन। ए तर म त आज बाइक पो धुनु छ, बाइक अस्तिदेखि फोरी भएर बाइक त्यहाँ छ होइन। चिसो हावा खाइरहेछ, यस्तो छ हाम्रोतिर चाहिँ। ओहो, अनि बाइक चेक दिन्छु, अनि खानासाना पकाएर खाने हो, अनि पर जाने मामा भन्छ काम गर्नलाई। सो गाइज लासम्म मेरो ब्लग हेर्दै गर्नु होला, मेरो ब्लग हेर्दै गर्नु होला। अब उयो कालीको कुरा बनाउँछु कति गाउने मेरो साथी, मेरो दोस्त काले काले आइज काले ओ चो आइज चो आइज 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 चो चो ओ आएन, अल्छी भएछ। ओहो, मैले चाहिँ घाँस ल्याइसकेन, थकानी मारिसक्यो। अब चट्टसँगले गएर यहाँनिर बाइक धुनुपर्ने हुन्छ। ओहो भतिज, बाइक चाहिँ यहाँ चाहिँ सब फोर हुँदैछ होइन। यहाँ चाहिँ मेरो ब्लगको नाम छ सोसुहीन ब्लग, यही हि हौ। बाइक चाहिँ यस्तो छ, ट्याङ ट्याङ ट्याङ। अरू कहाँ पो लेखेको थिएँ मैले, यहाँ पनि ब्लगको नाम छ सोसुहीन ब्लग, यतापट्टि पनि छ। सो गाइज अब म चाहिँ बाइक हिँड्छु दामी तरिकाले, ज्याकेट स्याकेट सुकल र खुकुरी सुकुरी राखेर चाहिँ होइन। सो मेरो भिडियो हेर्दै गर्नुहोला लास्टसम्म। सो गाइज मैले चाहिँ खानासाना खाइसकेन, खानासाना खाइसकेर अब बाइक हिँड्छु भनेर सोचेको थिएँ। अलिक जाडो भयो अनि बाइक चाहिँ धुइनँ, यहीँ राखेको छु बाइक चाहिँ होइन। अब यत्तिकै पर मामासँग चित्र बुन्नु जाँदैछु म। भतिज, ओ भतिज आइज है भाइ, आइज है। सो गाइज म जाँदैछु होइन चित्र बुन्नलाई, अलिक जाडो भयो कि पानी छुने कस्तो भयो, अनि बाइक चाहिँ धुइनँ मैले। अब भरे माथि पाथि भएर जानुपर्ने छ काम चाहिँ, चित्र बुनिसकेर खाजा साजा खाएर जान्छु होला। भतिज जाडो भएको छैन हो? भतिज आङ्गे भतिज, ए ल ल नबोल्ने होइन मसँग, म त गएँ घर फर्केर गएको खै, म घर जाम जाने कि नजाने ओ भतिज, जाने कि नजाने घरमा नजानु? लु आइज मसँग त्यसो, आइज आइज हिँड हिँड। अहिले लड्नुलाई किन उफ्रेको हो कुन्नी? लड्नुलाई किन उफ्रेको भाइ? सुराल माथि तान भाइ, ओ साङ्गे सुराल, कागले खायो अब भाइलाई त, कागले खान्छ है, छिटो सुराल माथि तान। आइज लु जाउँ, आइज मसँग जाउँ। लड्छ है लड्छ है, अहिले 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 बिस्तारी, अलिक बिस्तारी। आइज भाइ, ओ भाइको नाम के हो? साङ्गे तामाङ। बुवाको नाम? रोहित तामाङ। अनि मम्मीको नाम? गङ्गा बोजू। हो र हो र हो, अनि अरू कसले के भन्छ? के दिनु भन्छ? हो र भतिज, हो र ओ भतिज, नबोल्ने चित्र बुन्न आउँछ कि आउँदैन? आउँछ आउँदैन है, लु हेरौँ त चित्र बुनेको। र
So guys, hamis ya citra bunyi thamai pun gimana, mama lagi utah bunyi sok nubesa. Aku ya citra bunyi pun nunjuk thamai dong. Cok ya cok. So, mirip video last sama video lah. So guys, mau aja na, apa ya cim kelar nu bunyi rese, cim kelar aja. Cepat sengali gunu bunyi, rese camp kru. Video last sama ini. Ki gunu? Itu ya. Yo kurun ya tadi, lah. So guys, jadi nama yang sim topik kita ini oke. Obyek maling aku kudu panesa antis biji uye para sim layar baru yang ada citra bunuh panesa, mama lihat citra bunde unjuk. Obyek citra buni sakit aja, orang ke citra thal unjuk. Mama lihat skuy, na, ya bakar jiri saya ke bakar. Obyek mau jadi maling aku kudu bawa nih unjuk, ya ni dah. Kali, aja kali. Sudi reti ala dista bawa dek ya alkes. So guys, jadi bandar obyek mau maling aku kudu thal, thal siu. Thank you.
मजाले यहाँ रेस्ट गरेर छैन ढाडसारी दुख्यो त्यहाँनिर बस्दा बस्दा ढुङ्गामा मामा चाहिँ त्यहाँनिर चित्र बुन्दै हुनुहुन्छ मामाको पनि ढाड दुख्यो भन्दै तन्किँदै त्यहाँ चित्र बुने बुने हुनुहुन्छ म चाहिँ यहाँ एकछिन रेस्ट गरिरहेछ भने एकछिन साह्रो ढाड दुख्यो के त्यो बस्ने बानी छैन नि त त्यो सानो पिरामा अनि त्यसैले सो गाइज होइन हामीले चाहिँ यहाँनिर कुटिसक्यौँ मामाले पनि चित्र बुनेर अर्को थाल्नु भइसक्यो त्यहाँ पट्टिर मैले नि यहाँ मालिङको यति कुटिसकेँ अझै बाँकी छ त्यति अति अनि यो चिन च्याट्रसँग मिलाएर अब हामी चाहिँ भोक लाग्यो भोक लागेपछि खाजा खान कोठातिर खाजा खान जाँदैछौँ तर भोक लाग्यो होइन अहिले चाहिँ कति चार बज्यो होला चार बज्यो हामी कति एघार बजीदेखि आएर कुटेको होला कुटा कुटा हात गऱ्यो ठ्याउले ठ्याउ लागिसक्यो कुट्ने बानी नभएर अब दिनदिनै बानी भइहाल्छ सो गाइज लास्ट समय एउटा साथ दिनुहोला यहाँ चाहिँ बाख्राहरू जङ्गलबाट तरेर आइसक्यो होइन म एउटा दामी एउटा सर्ट देखाइदिएँ मोड तपाईँलाई यहाँनिर बाख्राहरू नि जङ्गलबाट आइसकेको छ चरेर हो यो चाहिँ पल्लो घरको बाख्रा हो हाम्रो बाख्रा चाहिँ नखलेको कुकुरले खान्छ भनेर बिहान मैले घाँस ल्याएर हालिदिएको छु खुर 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 तिमीले चाहिँ नबुझे नसाने मन रोयो मनमा मै थियो हजुर हाम्रोतिरको रोड चाहिँ यस्तै छैन छुक्ल्याक छुक्लुक छक्ल्याक छुक्लुक आमा त्यहाँ माथि घाँस काट्दै हुन्छ मामा खाजा खान जाँदै हुन्छ दामी हावा चलिरहेछ ओहो हाम्रो चाहिँ झन्डा चेतिसकेछ त्यो बुद्ध जयन्तीको झन्डा यहाँ घर आइपुग्यो होइन अब आमाले खाजा के बनाउनु हामीलाई दही छ नि दही चुरा खाने अब हो दही चुरा खाने अब दही चुरा खाने हो बाख्राइसक्यो मामा परे खाने रे मामालाई थुक्काको नदिनु भएको छ अरे बाइक चाहिँ यहाँ छैन बाइक धुनु पऱ्यो भनेको खोइ टाइमै भएन हौ माथि जान्छु म पाँच ओखरी बाउ त माथि हुनुहुन्छ अरे सो म यहाँ किचनभित्र पसिसक्यो अब यहाँ खाजा के छ त्यो खानुपर्ने हुन्छ हा हा के छैन त खाजा त सो गाइस मैले चाहिँ खाजा साजा खाइसकेँ होइन फेरि चित्र बुन्नु जाँदैछु मामा जगि जानु भइसक्यो होइन खाजा खाएर म चाहिँ अलिक ढिला ढिला खाजा खाइगयो हा पिरो खाथेँ आलु अचार होइन तिम्बुरको अचार दामी च्याट्टो पारेर खाएको थिएँ होइन अब पिरो भइरहेछ आँसु यहाँसु टक्क डिउ खाएर आएको होइन यस्तो जाडो पनि डिउ चाहिँ खानुपर्छ कि फेरि हा वस्तुहरू चरेर आइसक्यो होइन यहाँ कहाँ वस्तुहरू यहाँ छ होइन म चाहिँ अब यहाँ बाख्रा हेर्नु जानु भन्ने सुरुमा बाख्रा हेरिसक्छु अनि बाख्रा च्याट्टै हेर्छु फेरि कुकुरले हालिदिइहाल्छ कि भर्खरै आमाले खोल्नु भएको रहेछ बाख्रालाई चाहिँ अब बाख्रा हेर्छु अनि बाख्रा हेरेर त्यहाँनिर जानुपर्ने हुन्छ पर उयो गर्नलाई चाहिँ चित्र बुन्न लगेकी ठाउँमा दामी हावा चलिरहेछ होइन यहाँ हाम्रोतिर चाहिँ मिठो यो हावा मिल्ने भए पोको पारेर फ्यालिदिँदै तपाईँहरूकोतिर के गर्नु मिल्दैन तल धरानी टरीतिर विराटनगरतिर अहिले गर्मी भइरह होला ह्याप ह्याप्पी सालैज्यू हामीले चाहिँ यहाँ ढुङ्गा थुपारिरहेछौँ होइन घर बनाउनु भनेर अब कति वर्ष पछाडि बनाइन्छ थाहा छैन त्यो ढुङ्गा चाहिँ थुपारिरहेछौँ अब बिस्तारै बिस्तारै गर्दै जानुपर्छ यो चाहिँ होइन कुपा पोखरी जाने बाटो चाहिँ यता माथि भयो राइट साइडपट्टि लेफ्ट साइडपट्टि चाहिँ तल गाउँ जाने बाटो हो यहाँबाट गयो भने चाहिँ मुढे सन्सारी निस्किन्छ हाम्रो गाउँ हुँदै फिल्डुक हुँदै उताउता फुङ्लिङ के हुँदा हुँदै पर पुगिन्छ यो बाटोले चाहिँ कता गइसो बाख्रा त छैन ओहो कान्छी ए यहाँ मुखेर रहेछ यहाँ तलतिर हजुर ल ल ल हजुर ल ल ल यहाँ मुनतिर रहेछ बाख्राहरू चाहिँ अब यति भएपछि सकिएको काले यो काले चाहिँ म सँगसँगै आउँछ होइन यो चाहिँ मेरो जिग्री हो अब साथीहरू कोही छैन मेरो भनेको यही कुकुर मात्रै हो यहाँ भनेको चाहिँ म जस्तो मेरो साथी नै छैन कि यहाँनिर चाहिँ म एक्लै छु होइन दाईहरू हुनुहुन्छ आफूभन्दा ठुल्ठुलो मात्रै कि मेरो साथी छ तर गाउँतिर मात्रै छ मलाई
हाम्रो तिर कोपी रोपिसकेको हैन अस्ति नै कोपी रोप्ने काम सकिसकेको तपाईहरु गुफा पोखरी घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ हैन अलिकति टाइम मिलाएर हैन क्लाइमेट अनुसार आउनु होला नत्र भने तपाईहरु त्यत्रो टाडा देखि त्यत्रो पैसा खर्च गरेर आउनुहुन्छ लास्टमा यहाँ कुइरो लागेर ढुस्छ केही देखिँदैन हैन नदेखिसकेपछि अनि के हुन्छ भने तपाईहरुको पैसाको खर्च केही सिन पनि देखिँदैन भ्यू पनि देखिँदैन त्यसैले क्लाइमेट अनुसार बुझेर एकचोटी आउनु होला हैन त्यसो गर्यो भने चाहिँ तपाईहरुले दुःख पाउनु हुँदैन सिन भ्यू सब देख्नुहुन्छ पैसा खर्च गरे अनुसार सबै हुन्छ नि सबै उयो पैसा खर्च गरे अनुसार तपाईहरुलाई शीतल आनन्द नि हुन्छ आ म चाहिँ चित्र बुन्ने ठाउँमा आइ सके मामा चित्र बुनेको पनि हुन्छ एउटा बुनि सक्नु भएछ अब अर्को नि बुनि सक्न आँट्नु भयो म चाहिँ अब अघि यस्तो फेरि यहाँ मालिङ्गो कुट्छु मालिङ्गो कुटेको चाहिँ भिडियो बनाउँदिन धेरै कुटेको कुटे भयो धेरै कुटेको मात्र हाल्यो भने तपाईहरुलाई मजा हुँदैन नि त हैन सो म त्यो बुझ्छु त्यसैले म अब यहाँ मालिङ्गो कुट्न बसिसकेँ होइन अब त हामी कुट्ने हो एकछिन कुटेर भिडियो अपलोड गर्न जान्छु अनि पाँच पोखरीतिर सो गाइज होइन मैले चाहिँ कुटिसकेँ होइन ढाड सबै कक्रक कुक्रुक दुख होइन आइआ बिहानदेखि कुटेको भएको हात भरि ठेला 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 हुँदैन ठेलाको टाइम चाहिँ बस्यो होइन त्यति कुटिसकेँ मैले चाहिँ यति कुटेँ अब भोलिलाई यति बाँकी छ अनि मामा चाहिँ चित्र बुनेको पनि हुनुहुन्छ मामा नि अब लगभग सकिन आँट्नु भयो एउटा एउटा चाहिँ बुनिसक्नु भयो अब एउटा बाँकी एकपटा सक्नु भयो अब एकपटा बाँकी छ मामा म गएको ल ओहो मामा गएको है मामा म तपाईँ सकेर आउनु म गएको अब ओहो लास्टमा चित्र कम्प्लिट भइसकेपछि यस्तो हुन्छ होइन दुईपट्टि नै नत्र भने चाहिँ त्यस्तो हुन्छ सो गाइज म चाहिँ किन जान लागेको भने अब कति यहाँ छ बत्ता लाग्यो होला म चाहिँ बाइकमा अब कति जानुपर्ने भयो कि काम गर्दाखेरि माथि पाँच पोखरी भिडियो अपलोड गर्नको लागि सो गाइज म चाहिँ यहाँ घर आइपुगिसकेँ होइन आजलाई चाहिँ यति भन्दै ब्लगिङ गर्न चाहन्छु थ्याङ्क यू फर वाचिङ किप ब्लगिङ एन्ड किप सपोर्टिङ दिस इज मिस सोहेन घिसिङ तामाङ सिद्धै पुलकोदेखि I know you told your friend you're not okay. Tell me what's wrong.